सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। दर्शक बहिनीहरूलाई हार्दिक स्वागत छ। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 बेल्टाकुरामा छौँ। यो बेल्टाकुरामा लामो समयदेखि लाखेनाच्दै आएको छ, झन्डै 4 दशक भइसक्यो होला यहाँ चाहिँ निरन्तर रूपमा लाखेनाच्दै आएको छ। माओवादी युद्धकालमा केही वर्ष शान्ति सुरक्षाको कारण त्यो अवरुद्ध हुन गएको थियो र फेरि पछिल्लो समय त्यसले चाहिँ निरन्तरता पाएको छ। बेल्टाकुराको लाखे पर्वको बारेमा आज हामी कुराकानी गर्दैछौँ। विभिन्न व्यक्तिहरूसँग आज त्यसको लागि हामीले छलफल गर्न प्रयास गरिरहेका छौँ। कहिलेदेखि सुरु भयो, कसरी सुरु भयो, त्यसबारेमा कुराकानी गर्दैछौँ। यहाँको नाम? मेरो नाम घमण्ड बहादुर मल्ल, तुलसीपुर 11 बेल्टाकुरा। के थाहा छ यहाँलाई यहाँको लाखेको बारे? म अहिले 43 वर्षको भए। मैले थाहा पाएदेखि अब अग्रत जिजुबाहरू, बुवाहरू, मामाहरू, मामाघरको जिजुबाहरूसँगका कुराहरू उहाँहरूसँग सोद्धाखेरि यो 34-35 सालतिरदेखि लाखे नाच्न सुरु गरेको भन्ने उहाँहरूको छ। म चाहिँ 43 वर्षको भए, म चाहिँ 32-33 सालको भएको हुनाले 5-7 वर्ष पहिलाको चाहिँ थाहा नभए पनि तपाईँले कत्रो उमेरदेखि? मैले चाहिँ 6-7 वर्षदेखि चाहिँ यो लाखे निरन्तर लाखे नाचेको चाहिँ मलाई थाहा छ। म पहिला सानो हुँदा पनि यसमा धेरै चासो गर्थेँ। ठुलो भएपछि म ढोटा नाच्थेँ, म चाहिँ ढोल बजाउँथेँ, झाप्रे नाच्थेँ, यसमा चाहिँ धेरै रोष भयो। अब अहिले चाहिँ अब त्यही परम्परालाई पछिल्लो पुस्ता भाइहरूलाई चाहिँ यसको सिखो सिकाउँदै, लाखे ढोटाईहरू सिकाउँदै एउटा अभिभावकको रूपमा म अहिले गइरहेको छु। ठिक छ। यहाँको परिचय? मेरो नाम थमन बहादुर चन्द, थमन बहादुर चन्द, तुलसीपुर 11 बेल्टाकुरा। कति वर्ष हुनु? म करिब करिब 60 हरहरी नजिक पुग्ना छु। हजुर, यहाँ बेल्टाकुरामा लाखे कसरी आइपुग्यो, कहिलेदेखि सुरु भयो, के थाहा छ यहाँलाई? मतलब 34-35 सालतिर हामीहरू अन्य गाउँहरूमा लाखेहरू जान्थ्यौँ। अन्य गाउँ भने कहाँ? अन्य गाउँ भन्नाले पिर गाउँ आसपासमा है। अरू त्यसपछि हामीलाई पनि रहर लाग्यो रायो र त्यसपछि सुरुवातमा करिब करिब 3 जना थियौँ लाखे नाच्ने, लोकजुङ शाह, मथमन बहादुर चन्द, केशवबाल गिरी। केशवबाल गिरी त अहिले छैनन्, परलोक भइसक्यो 2-3 वर्ष अगाडि। र उहाँ हामी 3 जनाले नै हामी पनि गरौँ त भन्ने अलिकति मनमा लाग्यो र हामी आएर हामीभन्दा अगाडि अग्र दाजुहरूलाई सोद्धाखेरि उहाँहरूले हुन्छ गरौँ त भन्ने कुराको त्यसपछि सुरुवात भयो। तपाईँहरूले ल्याउनु भयो यो गाउँमा? हजुर हजुर। कति साल कुरा केही थाहा छ यहाँलाई? अहिले 34-35 सालतिर थाहा छैन। यहाँहरूले रहर लागेर ल्याउनु भयो? हजुर। वचन लगाएर ल्याए कि ल्याउनु? नै त्यो रहरै हो। सुरुको वर्षमा कसरी सुरुवात गर्नुभएको थियो? सुरुको वर्षमा त हामीलाई सामानहरू बनाउन धेरै धो भयो। कहाँ कहाँबाट ल्याउनु भयो, के के भयो? ढकनाबाट, मुकुन्डोल्याम, पल्लापट्टिबाट, नदीपारीबाट झ्याली ल्याम, यो याम बहादुर पिरगाउँबाट एउटा ढोल रहेछ, त्यहाँबाट ढोल ल्याम, त्यो फेरि सामान्य अरू कपडाहरू तुलसीपुरबाट खरिद गरेन ल्याम र सुरुवात गऱ्यौँ। सामान लाखेको नाच्यो, ढोटाको नाच्यो, तपाईँले केही भूमिका खेल्नुभयो कि? म अलिअलि ढोटा पनि नाचेँ त्यस बेला, अरू त धेरै नाचिनँ। त्यसपछि अब दाईहरूले जता जता भन्नुभयो उता उतै गऱ्यो। सुरुको वर्षमा लाखेको नाच्यो? सुरुको वर्षमा लाने बेल्टाकुरा प्रेमा भुन्टु प्रेमबहादुर सुनार, सुनार प्रेमबहादुर बिक, प्रेमबहादुर बिक लाखे। त्यसपछि ढोटा यो के गरे शङ्कर ओली। त्यसपछि ढोल बजाउने पनि पाल्नोपट्टिबाट ल्याउँ लाउरे बिक। यसरी सबैलाई जोडेर सुरुवात भयो हाम्रो र कर्मश त्यही बढ्दै गयो। हामी बुढबा गयो, हामी पछाडि गएर पनि त्यही कर्ममा अगाडि सिक्दै आए, गर्दै आए, त्यही चलिआएको छ। र एउटा संस्कृति परम्परा बचाउने हिसाबले हामी पनि पछाडि अलिअलि लाग्छौँ लाग्न त, तर अब बुढो भइसक्यो त्यति जाँगर लाग्ने हुन्छन् भने संरक्षणमा अहिले पनि अलिअलि सहयोग ठिक छ। यहाँको नाम चाहिँ के हो? मेरो जिब्रा ढकाल,
जस्तो कि बाहिर हेर्दाखेरि नेवार समुदायको लाखे खास छैन, नेवार समुदायहरू लाखे नाच्ने गर्छन् हजुर परम्परा हेर्दाखेरि, तर यहाँ चाहिँ ठकुरी समुदायले पनि लाखे नाचिरहेछ, यो अलिकति अलि भिन्दै भयो कति? यो चाहिँ भिन्दै छ। भिन्दै कसरी छ भने नेवार समुदायहरू यसलाई मनोरञ्जनको रूपमा लिए, नेवार समुदायहरूले यसलाई चाहिँ कुनै अलिकति गण्यमान्य हुने खाने व्यक्तिहरूलाई शोक परेको बेलामा शोकलाई अन्त गर्नको लागि, शोकलाई हटाउनको लागि, शोक परेको मान्छेलाई प्रसन्न गर्नको लागि उनीहरूले चाहिँ लाखे नाच गरेर यो अनेक किसिमको हास्यात्मक कार्यक्रम गरेर मनाउने गरे। हामीले चाहिँ हिन्दू सनातन धर्म अनुसार कृष्णलाई चाहिँ भगवान्को रूपमा मानेको हुनाले यसलाई कृष्ण लीला कृष्ण चलचित्रतिर लिएर चाहिँ मनाउने गरेका छ। लाखे भनेको राक्षसको रूप, जस्तै अहिले हामीले आँखाले नदेखे तापनि राक्षसलाई चाहिँ दारा गरेको, कपाल पालेको, एकदम कालो न कालो ठुलो एकदम डरको मर्नु, त्यसलाई चाहिँ राक्षसको रूपमा लिन्छौँ। कंसको रूपमा चाहिँ लाखेलाई प्रस्तुत गरिराख्छौँ। अहिले कृष्णको रूपमा चाहिँ ढोटालाई प्रयोग गरिराख्छौँ। स्वाङ्गे भन्ने हुन्छन्, स्वाङ्गे चाहिँ त्यतिखेरको बडीगार्ड जस्तै, लाखेको बडीगार्ड जस्तै, अहिलेको जो हुन्छ नि ठुला मान्छेको बडीगार्ड, कंसका सेनाहरूको रूपमा चाहिँ स्वाङ्गेलाई प्रस्तुत गरिन्छ। र मारुली हुन्छ, मारुली भनेर चाहिँ अब त्यतिखेर के भएको छ भने कृष्णलाई चाहिँ रुक्मणीले मन पराएको, रुक्मणीको विवाह चाहिँ शिशुपालसँग गरिदिन लागेको, रुक्मणीको दाइ रुक्मीले चाहिँ कंसको ससुरा जरासन्धसँग मिलेर रुक्मणीको विवाह उता गरिदिन लागेको, त्यो स्वयम्वरको दिन चाहिँ रुक्मणीले कृष्णलाई मन पराएको र कृष्णले रुक्मणीलाई चाहिँ हरण गरेर लिएको, त्यो दृश्य चाहिँ हामीले चाहिँ अहिले ढोटा र मारुली स्वाङ्गेहरूमा देखाउँछौँ। कृष्ण मारुली भनेको रुक्मणी, त्यसरी देखाउँछौँ हजुर। कृष्ण लीलासँग जोडिएको छ यो लाखे। कस्तो छ भने अघि पछि चाहिँ नेवारहरू जतिखेर पनि उठाउँछन्, हामीले चाहिँ अघि पछि लाखेको ल पनि शब्द लग्दैनौँ। श्रावणको पहिलो मङ्गलबार, गाँठे मङ्गलबार भन्छ, पहिलो मङ्गलबार चाहिँ लाखे जगाउनको लागि उपयुक्त दिन मानिन्छ, र श्रावण महिनाभरि जुनसुकै मङ्गलबार पनि लाखे उठाउन सकिन्छ हाम्रो संस्कृति, हाम्रो अहिलेको परम्परा अनुसार। त्यसपछि लाखे उठिसक्यो भने कंस जाग्यो, कंसलाई जगाइन्छ। त्यसपछि अब गाउँ गाउँमा जाने, यो नृत्य देखाउने कंस, अब जस्तै अब उसले मथुरामा राज गरेको ठाउँ ठाउँमा यो लाखे देखाउने परम्परा। त्यसपछि उसले चाहिँ उसले आफ्नो राज्य विस्तार जे गर्नुपर्ने हो पहिला गर्छ। त्यसपछि कृष्ण जन्माष्टमी भनेपछि अष्टमीको दिनमा चाहिँ कृष्णको जन्म हुन्छ। जन्म भइसक्यो अब त्यसको लामोतिर नलिएर चाहिँ कृष्ण जन्मिसकेपछि सत्यमाथि के अरे असत्यमाथि सत्यको विजय प्राप्त विजय भएको हुनाले धेरै यसलाई लामो गर्न नसकेको कारणले चाहिँ कृष्ण जन्मिसकेपछि कंसको मृत्यु हुन्छ, कृष्णले मृत्यु गर्छन् भनेर हाम्रो कृष्ण चरित्रमा बोध गर्छन् भन्ने खालको यो सबै हाम्रो हिन्दू परम्परा, हिन्दू धर्म मान्ने सबैलाई थाहा भएको छ। यसो चाहिँ उता लामोतिर नलगेर चाहिँ एक एक महिनासम्म लामो भएको हुनाले कृष्ण जन्मिसकेपछि चाहिँ कंसको वध हुन्छ, र आज अष्टमीको दिन छ, आज चाहिँ रात्रिमा कृष्णको जन्म हुन्छ। भोलिपल्ट अलि पछि मर्ने टाइममा धेरै लामो भएको हुनाले चाहिँ भोलिपल्ट चाहिँ लाखेलाई चाहिँ मार्ने गरेका छौँ हामीले भोलिदेखि लाखेको ढोल पनि बज्दैन, लाखेको मुकुन्डो पनि देखिँदैन, लाखेका कपडाहरू पनि देखिँदैनन्। यो चाहिँ एक वर्षको लागि हामीले चाहिँ बन्द गरेर प्याक गरेर नै राख्छौँ। त्यसपछि अर्को फेरि अर्को श्रावणमा चाहिँ
यसलाई चाहिँ अब विधिवत रूपमा यसको पनि विधि छ लाखे जगाउनको लागि. अब त्यतिखेर अब पोतघस गरेर पैयोको किलो गाडेर उठाउने बेलामा त्यसपछि अन्डा फोरेर लाखेलाई जगाइन्छ. मार्ने बेला पनि जुन ठाउँमा त्यो पहिला जगाइयो त्यो पैयोको किलो सुरक्षित हुन्छ. मार्ने बेलामा पनि विधिवत रूपमा लाखे जसले जगाएको हुन्छ उसले चाहिँ विधिवत रूपमा कपडाहरू खोल्नुपर्ने हुन्छ. सात पटकसम्म अब यो मुखले भनेर भएन, अब त्यो प्रत्यक्ष भएको भए राम्रो हुन्थ्यो. सात पटकसम्म कपडा खोलिसकेर लास्टमा चाहिँ गन्दाखेरि ढोलको यसमा ताल हुन्छ. ढोलको तालमा सात पटकसम्म उसले सबै आफूले लगाएको आङको कपडाहरू घुङ्रु भयो, लेहेङ्गा भयो, चोल्ले भयो, तिताका यिनी फुदुनाहरू भयो सबै चिज फालिसकेर छ पटकमा फाल्यो. सातौँ पटकमा मुकुन्डो चाहिँ फाल्छ र ढोल बन्द हुन्छ. त्यसलाई चाहिँ रगत देखाएर कुखुराको भाले काटेर रगत देखाएर चाहिँ लाखेको समापन गर्ने अहिले हामीले गरेका छौँ. अब यहाँले यहाँहरू नै ल्याउनु भएको रहेछ होइन पहिला? हजुर. त्यसपछि अहिलेसम्म हेर्दाखेरि कस्तो लागिरहेको छ? ठिकै लागिरहेछ? तपाईँहरूले सोचे जस्तो भयो कि भएन? अब के देखिन्छ पहिलेको र अहिलेको त म त अलिकत फरक धारणा त अरू केही होइन. पहिले हामीहरू अगाडिको जे भन्यो त्यसैमा पछाडिको केटाहरू हामी लाग्थ्यौँ. अहिलेको पछि आएर अहिलेको परम्परा के भने केटाहरू कोही कतातिर हिँडेको छ कोही कतातिर हिँडेको छ त्यस्तो एकजी एकजुट नहुने परम्परा आइरहेछ. गाउँमा लाखेलाई ठिकै गरौँ भन्ने लागेको छ कि गलतै भएछ भन्ने लागेको छ? अरू संस्कृति बजाउनु त सबै राम्रो छ परम्परालाई खुसी लागेको छ. कोही एक दिनमा हाम्रो भएका दिदी बहिनीहरू सबैले रमाइलो मान्ने एक दिन हेर्ने एक दुई दिन त्यो रमाइलो छ. चलबल बढेको छ, पहिचान पनि भएको छ लाखेले धेरै ठाउँ हाम्रो. भविष्यमा यही गतिले अगाडि लाग्ने विचार छ कि अझै यसलाई पनि केही सुधार गर्नुपर्ने? अब सुधार गर्ने त अब सबैभन्दा सुधार गर्नलाई आर्थिक को मामिला अब चाहिने रहेछ. आर्थिक मामिला कमजोर भए हुनाले हामी त्यति सुधार गर्न सकेका छैनौँ. सबै सामानहरू प्रशस्त मात्रामा बनाउन सकेका छैनौँ. यदि सबै बनाउन सकेपछि अझै सुधार हुन्थ्यो, यसको भविष्य राम्रै हुन्थ्यो. त्यही त उहाँले पनि भन्नुभयो होइन, अब ठकुरी समुदायले लाखे नाच्दाखेरि त्यसले कस्तो म्यासेज गएको छ, के छ, ठिकै भएको छ जस्तो लागेको छ छैन, के छ भन्नु? हामी त्यही संस्कृति परम्परालाई जोगाउने परम्परामा गयौँ भनेपछि यो नेवार परम्पराले आफ्नो जो मरेका मान्छेहरूको लाई हामीहरू तिथि गरे जस्तै उनीहरूले यो लाखेलाई मान्ने परम्परा रहेछ. त्यति फरक छ नत्र भने हामीहरू पनि अब अरू त सबै परम्परा आगामी वर्षहरूमा पनि यो जारी रहन्छ होला. रहन्छ बचाउनुपर्छ, बचाउनै पर्छ जस्तो लाग्छ मलाई. तपाईँहरूले अब तपाईँलाई के लाग्छ, ठिकै लाग्छ, बचाउनुपर्छ भन्ने लाग्छ? बचाउनै पर्छ जस्तो लाग्छ. हुन्छ, हवस्, धन्यवाद यहाँहरूलाई.